नमस्कार म इन्जिनियर शैलेन्द्र आज हाम्रो दोस्रो भिडियो रहेको छ दोस्रो पार्ट 20-21 वटा क्वेशनको चाहिँ हामी डिस्कस गरेका थियौ हैन अब चाहिँ हाम्रो 22 पछि क्वेशन हाम्रो स्टार्ट हुने छ र यो काम लाग्ने भनेको हाम्रो मेनली चाहिँ बिल्डिङको काममा र त्यसपछि प्लसमा हाइवेमा इरिगेसनहरुमा यदि प्रोजेक्टमा सेनेटरीहरुको काम गर्नुहुन्छ त्यसमा हैन विभिन्न हाम्रो सिभिल इन्जिनियरिङको जति पनि फिल्ड हो जहाँ पनि तपाईलाई बालुवा गिटी इटा सिमेन्ट प्रयोग भएर काम हुन्छ सरियाहरु प्रयोग भएर काम हुन्छ त्यो सबमा प्रयोग हुने हो त्यही भएर तपाईहरुसँग रिक्वेस्ट छ तपाईहरु पूरी भिडियो हेर्नु होला एकदमै राम्ररी म तपाईलाई एक एक लाइन बुझाउने छु र यतिको बुझ्दाखेरि कुनै पनि इन्टरभ्यूमा कहिले पनि फालिदैन म पनि आफ्नो करियरमा लगभग 8-10 वटा कम्पनीमा काम गरिसकेको छु र म इन्टरभ्यु दिएको जुन मसँग एक्सपीरियन्स रहेको छ त्योको आधारमा म भिडियोहरु बनाउँदै छु त्यही भएर तपाईहरु च्यानललाई चाहिँ खासै समस्या नहोला हैन हामी चाहिँ अझै अब डिस्कस गरौ 22 नम्बरको क्वेशन हाम्रो मिनिमम साइज अफ आरसीसी कोलम कमसेकम जुन हुन्छ हाम्रो आरसीसी कोलमको साइज जुन हुन्छ नि त्यो 9 इन्ची बाइ 9 इन्चीको राख्नु पर्छ यसलाई एमएममा भन्दाखेरि 230 एमएम बाइ 230 एमएम यो कमसेकम साइज हो अब हाम्रो नगरपालिकाको मापदण्ड हिसाबले हामी जहिले पनि घर बनाउँदा नगरपालिकाको मापदण्ड हिसाबले यदि हामी सबथोक गराएर गरायो भने यो 9 इन्चीको बनाउनै दिदैन हामीलाई तर मिनिमम साइज चाहिँ हो हाम्रो सिभिल इन्जिनियरिङको 9x9 अब आफ्नो आफ्नो नगरपालिकाको हुन्छ 12x12 हाल्नुस् हैन 1 फिट 1 फिटको पुरै चलन चल्तीमा छ अब 12x14 को नगरपालिकाले रुल लगाएछ भने त्यही हाल्नु पर्ने हुन्छ तपाईले हैन अहिले चाहिँ यो 9x9 को चाहिँ कमसेकम यो मिनिमम साइज हो यति तपाईले राख्नै पर्ने हुन्छ त्यो साइज हो अनि त्यसपछि के भन्या छ विथ मिनिमम 4 बार कमसेकम 4 वटा सरिया तपाईले प्रयोग गर्नै पर्छ र त्यो पनि 12 एमएम को हुनै पर्छ र एफई 500 ग्रेड को हुनै पर्छ त्यो चाहिँ नियम अब यसमा कति वटा भइगो 9x9 को एउटा चाहिँ कमसेकम यो तपाईको जुन एरिया हुन्छ त्यो 9 इन्ची बाइ 9 इन्ची को चाहिँ हुनै पर्यो हैन त्यसपछि 4 वटा सरिया कमसेकम हुनै पर्यो त्यसपछि जुन यो सरिया तपाई प्रयोग गर्नुहुन्छ त्यो एफई 500 हुनै पर्यो 500 भनेको न्यूटन पर एमएम स्क्वायर मा जुन त्यसको स्ट्रेंथ हो त्यो अब जसै 230 को भयो 415 को भयो इनीहरु कम को भयो मतलब 500 मिनिमम चाहिन्छ त्यो सरिया किन्दाखेरि ध्यान दिनै पर्ने हुन्छ लाउनै पर्ने हुन्छ तपाईले त्यसपछि अब 23 नम्बर को मिनिमम कंक्रीट ग्रेड इन कोलम इज कमसेकम तपाईलाई जुन कोलम हुन्छ मतलब यो तपाईलाई जुन पिलर हुने भयो त्यसकोमा तपाई यदि ढलान को माल प्रयोग गर्नु हुन्छ भने त्यसको कमसेकम रेशियो M20 हुनै पर्छ M20 भनेको के हो 1 1.5 र 3 हैन जस्तै M15 भनेको 1 2 4 हैन M15 को यो पहिला चाहिँ धेरै बुकमा M15 पनि लेखेको छ तर याद राख्नु होला यो M15 कतै छैन M20 कमसेकम तपाईलाई कंक्रीट को लागि गर्नै पर्ने हुन्छ मिनिमम कंक्रीट ग्रेड कमसेकम कंक्रीट ग्रेड भनेको प्रयोग गर्ने भनेको पिलरमा भनेको M20 तपाईले गर्नै पर्छ जसमा 1 बोरा सिमेन्टमा 1.5 बोरा बालुवा र 3 बोरा गिटी प्रयोग गर्नुपर्ने हुन्छ तब मात्र यो M20 को चाहिँ स्ट्रेंथ दिन्छ 24 नम्बर को क्वेशन हेरम अलवेज युज 8 एमएम स्टिरप एट स्पेसिङ अफ 150 एमएम सेन्टर टु सेन्टर थ्रु आउट द कोलम लेंथ अब जस्तै यो हाम्रो पिलर भयो हैन यो पिलर मा जुन तपाई टाईहरु लाउनु हुन्छ नि योहरुको कमसेकम स्पेसिङ भनेको तपाईलाई कति राख्नै पर्यो भनेसि अलवेज युज सधैं हामीले प्रयोग गर्ने 8 एमएम को स्टिरप मतलब यो जुन टाई छ नि अहिले अघिल्लो भिडियोमा भनेको थिए तपाईलाई यो यदि कोलम छ भने यसलाई टाई भन्ने यही यदि बीम छ भने यसलाई स्टिरप भन्ने अब स्टिरप बुझ्नुस् या टाई बुझ्नुस् कुरा त्यही हो कोलम मा लागि जादा त्यसको नाम टाई भइहाल्छ र बीम मा प्रयोग हुँदा त्यसको नाम स्टिरप हुन्छ यो कमसेकम 8 एमएम भन्दा कम को प्रयोग गर्न मिल्दैन हाम्रो नेपालमा पनि पुरैमा भूकम्प आएको बेला देखि लिएर जुन नियम बनाएछ पहिले देखि यो यही छ 8 एमएम भन्दा कम को चाहिँ तपाईले सरिया प्रयोग गर्न पाउनु हुन्न यो टाई वालामा हैन रिंग या टाई लोकल भाषामा भनिन्छ अब यो चाहिँ जुन 150 एमएम स्पेसिङ हो यो भनेको के हो 6 इन्ची हैन 6 इन्ची भन्दा चाहिँ बॉडी चाहिँ लगभग नगराउने खास गरेर हाम्रो जुन प्रयोग गरिन्छ त्यो चाहिँ अहिले प्र्याक्टिसमा 6 एमएम नै चलिराछ हाम्रो पुरै नेपालमा र यो चाहिँ एक देखि अर्कोको दूरी जुन भन्नु हो त्यो चाहिँ तपाईलाई 6 इन्ची भन्दा या 150 एमएम भन्दा बॉडी हुनु भएन है कम हुनु पर्यो
कुनै कुनै ठाउँमा तपाईले 100 mm मात्रै हुन्छ अझै तपाईले तल्ला बढाउनु भो भने हैन फ्लोर बढाउनु भो भने त्यो 150 लाई बरु 100 गर्न मिल्छ तर चाहिँ यो भन्दा बढी चाहिँ नबढाउनु होला त्यो चाहिँ रिस्की हुन जान्छ अब 25 नम्बरमा के छ भने डिफ्लेक्सन मिन्स डिफ्लेक्सनको मतलब के हुन्छ भने टेम्पोररी डिस्प्लेसमेन्ट हुन्छ डिफ्लेक्सनको मतलब अब जस्तै कि अब पुल यो अब जस्तै हामीहरु यता तल्लु बगरमा पुल बनाछु यहाँ डोल्पामा मैले काम गर्छु यहाँ नेर पुल बनाछु एउटा बेल्ली ब्रिज पुल बनेछ हाम्रो हैन अब यसमा गाडी जादा नि तपाईले अलि लचकिन्छ के अब यसरी त म देखाइदिए बडी किनभने तपाईले त बुझाउनु छ हैन त्यही भएर यति त लचकिदैन मानु न 5 सेन्टी या 7 सेन्टी 10 सेन्टी भित्र चाहिँ लचकिने हुन्छ यो गाडी गएपछि है लोड आएपछि यो हो डिफ्लेक्सन तपाईलाई डिफ्लेक्सन भनेको के हो भने टेम्पोररी डिस्प्लेसमेन्ट अहिले चाहिँ यो टेम्पोररी तल आयो फेरि यो माथि गइहाल्छ गाडी गएपछि यसलाई भन्छ टेम्पोररी डिस्प्लेसमेन्ट यहीमा परमानेन्ट डिस्प्लेसमेन्ट भएपछि एकचोटी तल आयो भने तलै रहनु पर्यो यसले माथि जानु भएन त्यो चाहिँ परमानेन्ट भयो बुझ्नुभयो त्यसपछि 26 नम्बरको क्वेशनमा के भन्दा छ भने व्हाई वी युज ओन्ली स्टील एज अ रिइन्फोर्समेन्ट हामी सरियैलाई किन प्रयोग गर्छौ त हैन त्यो सोधिराछ बिकज अफ कोफिसिएंट अफ थर्मल एक्सपेंशन किनभने हाम्रो थर्मल एक्सपेंशन जुन हो 12 × 10⁻⁶ र 12 × 10⁻⁶ जुन 6 हो यो यो तपाईलाई त्यो ढलानको हाम्रो जुन माल हुन्छ कंक्रीटको त्यसको र सरियाको सरिया जुन हाम्रो एफ आइरनले बन्छ त्यसको यो आइरनको र यसको जुन तपाईलाई थर्मल एक्सपान्सनको जुन भ्यालु हुन्छ यो 10⁻⁶ वाला यो दुबैको सेम भएको कारणले पनि प्रयोग गरिन्छ मान्नुस् तपाईले कपर प्रयोग गर्नुभयो या गोल्डै प्रयोग गर्नुभयो भने त्योहरु धेरै महँगो हुन्छ त्यही भएर प्रयोग गर्न मिल्दैन जस्तै अल्युमिनियम पनि प्रयोग गर्न मिल्छ त्यसको थर्मल एक्सपान्सनहरु नमिलेको कारणले हामी प्रयोग गर्दैनौ यदि त्यो प्रयोग गरिदियो भने के हुन्छ अब हेर्नुस् घाम लाग्यो भने त्यो मान्नुस् कि तपाई जुन अल्युमिनियम हुन्छ त्यो बॉडी एक्सपान्ड हुन्छ त्यो बॉडी एक्सपान्ड भयो भने त्यो बॉडी फैलियो भने त्यो यदि त्यो बॉडी फैलियो र कंक्रीट जुन ढलानको मटेरियल हुन्छ त्यो त्यति फैलिएन दुबै सँगै सँगै फैलिएन भने त्यो के गर्छ त्यो मात्रै अल्युमिनियम वाला फैलेर पुरै कंक्रीटमा क्र्याक ल्याइदिन्छ त्यही भएर यो थर्मल एक्सपान्सनको भ्यालु बराबर हुनु एकदमै जरुरी छ त्यसपछि डेन्सिटी अफ स्टील कति हुन्छ जहिले पनि 7850 एकदमै घोकेर राख्नुस् डेन्सिटी धेरै मटेरियलको घोकेर राख्नै पर्छ हामीलाई हैन अब चाहिँ के छ वाइड डिफर्मेसन आर प्रोभाइडेड इन स्टील बार किन डिफर्मेसन हुन्छ स्टील बारमा रे अब जुन हाम्रो यो जस्तै यो भयो नि सरिया यसमा यस्तो यस्तो हुन्छ नि त तपाईले यस्तो यस्तो काट्या हुन्छ नि यो किन काट्या हुन्छ भनेर यो सोधिराछ अब स्लिप नहोस् भनेर पहिलो कुरा त्यो हो जुन हाम्रो कंक्रीट कंक्रीटिङ भा हुन्छ नि त्यो बाट स्लिप नहोस् त्यो चाहिँ मेन कारण भयो अर्को के भयो बोन्ड स्ट्रेंथ राम्रो हुन्छ अब त्यसले राम्ररी समातेछ भने त राम्रो बोन्ड स्ट्रेंथ हुने भयो हैन त्यो कुरा चाहिँ हो हाम्रो एउटा अर्को दुईवटा कुरा हुने भयो त्यसको कारणले चाहिँ हाम्रो तपाईलाई यो चाहिँ दिन एकदमै जरुरी हुन्छ कुनै पनि सरियामा यस्तो हैन समात्ने हुन्छ यदि यो दिएन भने त समात्दैन नि त तपाईलाई त्यही भएर अब चाहिँ लङ्स हाइट अफ स्टील बार अब जुन यो दिया हुन्छ नि यसमा तपाईलाई अब यो जुन हाम्रो स्टीलमा यस्तो दिया छ नि यसको उचाइ कति हुन्छ रे त्यो सोधिराछ अब यसको उचाइ तपाईलाई कति हुन्छ भनेसी 0.004 टु 0.5 टाइम्स अफ डायमिटर यदि 12 को सरिया छ भने 12 इन्टु तपाई यति यति गर्नुस् त्यति यसको उचाइ त्यति हुन्छ अब त्यही एग्जांपल दिया छ मान्नुस् कि 10 mm को छ भने कति हुन्छ 0.4 र 12 को छ भने 1.28 mm हुन्छ भनेर देखाछ सरी 32 को अनि 12 को भन्दा चाहिँ 32 को छ भने यति हुन्छ भनेर गुणा गरेर देखाइदिया छ कुनै ठूलो कुरा छैन अब के भन्छ एंगल अफ स्टील बार शुड नॉट बी ग्रेटर देन 45 डिग्री जुन एंगल हुन्छ नि स्टील बारको त्यो 45 डिग्री भन्दा बढी हुनु भएन हैन त्यो चाहिँ कुरा भन्या छ जस्तै अब छतहरुमा हामी प्रयोग गर्छौ हैन यहाँ हेर्नुहुन्छ तपाईले यसरी गा हुन्छ यसरी बारले बेन्ड गरेया हुन्छ फेरि यसरी गा हुन्छ र फेरि यसरी गा हुन्छ त्यही भन्या छ एंगल अफ स्टील बार शुड नॉट बी ग्रेटर देन त्यो चाहिँ बढी हुनु भएन 45 डिग्री भन्दा त्यही चाहिँ भनिरहेछ कि यो चाहिँ 45 डिग्री हुने भयो हाम्रो हैन अब चाहिँ अर्को कुरा एफई को मतलब के हुन्छ भने एफई को मतलब हुन्छ यील्ड स्ट्रेंथ अफ बार यील्ड स्ट्रेंथ त्यसको कति क्षमता हो ताकत हो 500 न्यूटन पर स्क्वायर एमएम चाहिँ हुन्छ एमएम स्क्वायर हुन्छ
होइन त्यो चाहिँ यसको एफई को क्षमता भयो अब जस्तै एफई 500 लेख्या हुन्छ यसको मतलब के भयो भने यील्ड स्ट्रेंथ यसको 500 न्यूटन पर एमएम स्क्वायर हो हैन र एफई को मतलब हुन्छ आयरन बुझ्नु भयो हैन अब चाहिँ 32 नम्बरमा ल्याप लेंथ के भन्छ द ल्याप द लेंथ अफ स्टील यूज फॉर ट्रान्सफर द लोड स्टील टु स्टील एन्ड यूज फॉर बोन्डिङ टु स्टील हैन यसको मतलब के भयो भने ल्याप लेंथ किन हुन्छ भने अब एउटा सरिया तपाईले यो आछ अर्को सरिया यसरी नै ठ्याक्कै यही राखिदिया त हुँदैन नि त राम्रो यही बाँधिदिया यसको प्रोपर यहाँसम्म आएपछि यसमा बाइन्डिङ गरेपछि ल्याप गरिसकेपछि बल्ल के हुन्छ लोड चाहिँ एकअर्कामा ट्रान्सफर गर्ने काम चाहिँ हुन्छ अब जस्तै यता तलको सरिया भयो यसको माथिको सरिया आउँछ हैन यहाँ ल्याप गर्छ यस्तो गराइदिनु पर्ने हुन्छ अनि मजाले के हुन्छ भने तपाईले माथिको लोड चाहिँ तल चाहिँ ट्रान्सफर गर्ने काम जुन हुन्छ नि त्यो चाहिँ मजाले गर्छ त्यो कुरा हो हैन अरु कुरा के हो भने लोड ट्रान्सफर गर्छ स्टील टु स्टील यूज फॉर बोन्ड अफ टु स्टील दुईवटा सरियाको बोन्डिङ को लागि राम्रो बोन्डिङ हुन्छ त्यसको लागि चाहिँ हुन्छ अब डेभलपमेन्ट लेंथ भनेको के हो फेरि यहाँ सोधि दियो हैन द लेंथ अफ स्टील व्हिच वी प्रोवाइड ट्रान्सफर द लोड टु द वन अफ द मेम्बर टु अनदर मेम्बर इज कॉल्ड डेभलपमेन्ट लेंथ एक मेम्बर देखि अर्को मेम्बर मा जस्तै कि यो बीम भयो र यो कोलम भयो अब यहाँ देखि यसरी गा हुन्छ यो डेभलपमेन्ट लेंथ हैन डेभलपमेन्ट लेंथ यही हो यसको हाम्रो कति हुन्छ अब पुलहरुमा मैले काम गर्दा 65 डी हुन्छ तर घरहरुमा काम गर्दाखेरि 60 डी राखिदिदा कसैले केही भन्दैन ल्यापमा कोलममा जुन ल्याप गर्दा 48 डी राखिन्छ 50 डी पनि राखिन्छ हैन तपाई 60 डी राखिदिदा कसैले केही भन्दैन के सर त्यति हो कुरा अब त्यसपछि के हो रे डेभलपमेन्ट लेंथ डिपेंड अपन डेभलपमेन्ट लेंथ चाहिँ केमा डिपेंड हुन्छ ग्रेड अफ स्टील मा डिपेंड हुन्छ तपाईको कतिको छ एफई 415 छ 500 छ 500 डी छ 600 छ अब 500 डी भनेको के हो थाहा छ तपाईले यो एक्स्ट्रा डक्टाइल हो के एक्स्ट्रा 10% डक्टाइल डक्टाइल भनेको के हो तपाईले मजाले त्यसलाई तपाई चाहिँ उत्यो गर्न मिल्ने के एउटा हुन्छ तपाईले के हुन्छ प्रोपर्टी मिलेबल र एउटा हुन्छ डक्टाइल मिलेबल भनेको के हुन्छ भने त्यसलाई कति चाहिँ तपाईले पिट्न सक्नुहुन्छ जस्तै सोना सोना भनेसी तपाईले गोल्ड जुन सुन हुन्छ हाम्रो त्यसलाई जति पनि हथौडाले पिट्दा त्यो यसरी चाक्लो हुन्छ के बडी जति पनि चाक्लो हुन्छ त्यस्तै गरेर योमा के हुन्छ भने तन्काउने के तन्काउने सोना भनेको सबैभन्दा बडी डक्टाइल भनेको पनि त्यही हो र त्यसपछि मिलेबल भनेको पनि त्यही हो मतलब त्यसलाई जति पनि तन्काउनुस् तपाई पातलो केटीहरुले अब ला हुन्छ नि कानमा 10 तला 1 तला 2 तला 3 तला यो मतलब पातलो जुन ला हुन्छ नि अब आइमाईहरुले त्यो चाहिँ तपाईलाई के हुन्छ भने यो 10 तलेहरु ला हुन्छ त्यो मतलब सुन भनेको जति पनि पातलो गर्न मिल्छ पातलो गर्न जति मिल्यो त्यसलाई के भनिन्छ भने डक्टाइल भनिन्छ र जति त्यसलाई हथौडा हान्न र चाक्लो बनाउन मिल्छ त्यसलाई चाहिँ मिलेबल भन्छ र यो डी भनेको मतलब 10% एक्स्ट्रा डक्टाइल त्योमा रहेको छ अरु सरिया भन्दा हैन मतलब त्यसलाई अरु डेभलपमेन्ट लेंथमा प्रयोग गरियो भने त्यो चाहिँ राम्रोसँग काम गर्छ नटुटिकन र अर्को कुरा भनेको डिपेंड अन ग्रेड अफ कंक्रीट तपाईको M15 हो कि M20 हो कि M25 हो हैन त्योमा पनि भर पर्छ यदि कमको छ भने डेभलपमेन्ट लेंथ बढी दिनु पर्ने हुन्छ अब त्यसपछि अर्को क्वेशन 35 नम्बरको द डिस्टेंस बिटवीन टू ल्यापिङ इन डिफरेंट बार शुड नॉट बी लेस देन 1.3 मिटर जुन डिस्टेंस हुन्छ नि दुईवटा ल्यापिङ को दुईवटा डिफरेंट बार को त्यो चाहिँ 1.3 मिटर भन्दा बढी हुनु चाहिँ भएन लेस देन शुड नॉट बी लेस देन कमसेकम चाहिँ शुड नॉट बी लेस देन 1.3 मिटर अब यहाँ ल्यापिङ गर्नुभयो फेरि यो सरियालाई ल्याउँदाखेरि फेरि यहाँ ल्यापिङ गर्नु अब यो जुन हुन्छ नि यो कमसेकम 1.3 मिटर हुनु पर्यो के शुड नॉट बी लेस देन यति भन्दा कम हुनु भएन के मतलब के भयो भने यदि तपाईको एउटा बीम छ हैन यहाँ तपाईको एउटा बीम छ यहाँ एउटा सरियाले ल्याप गर्नुभयो फेरि तपाई सँगसँगै यहाँ कन्टीन्यु ल्यापिङ गर्न पाउनु हुन्न के यहाँ एउटा ल्याप गर्नुभयो भने फेरि तपाईले 1.3 मिटर छोडेर अगाडि मात्रै ल्याप गर्न पाउनु हुन्छ के त्यो चाहिँ खासमा भन्न खोजे हो अब 36 नम्बरको इन केस अफ हायर अर लेसर डायमिटर अफ बार अलवेज कन्सिडर लेस डायमिटर अफ बार फर ल्यापिङ यदि 32 को सरिया छ र 12 को सरिया छ भने 12 को सरिया ल्यापिङ को लागि जहिले पनि कन्सिडर गर्ने हो त्यो चाहिँ भनिरा छ इन केस अफ हायर अर लेसर डायमिटर हायर भयो 32 र लेसर भयो 12 डायमिटर 4 बार्स अर विल कन्सिडर लेस डायमिटर अफ बार फर ल्यापिङ लेंथ जुन कम वाला बार हुन्छ नि त्यसलाई जहिले पनि प्रयोग गरिन्छ ल्यापिङ लेंथ को लागि अलवेज टिल्ट अब 37 नम्बर 37 नम्बर मा के भनेको छ भने
Always tilt bar when lapping of two bar. जेले पनि bar लाई सरिया लाई lap गर्दा खेरि त्यो bar लाई tilt गर्ने. अब जस्तै यो कॉलम को आयो माथि बाट सरिया र यो तल बाट हैन. यो जुन माथि बाट सरिया आको यसलाई यसरी lapping गराउनु पर्ने हुन्छ. जो कि मजाले चाहिँ सेफली लोड यो ट्रान्सफर गरोस् माथि बाट चाहिँ तल तिर. त्यही भएर always tilt bar when lapping of two bar. त्यसपछि 38 नम्बर को The limiting of tilting bar is 75 mm or 60. जति हामी जुन tilting गर्छौं नि यहाँबाट ल्यायो र यो यसरी गरेर यहाँ ल्यायो नि अब यो जुन tilt गरेको हो यो चाहिँ 6D 6D को मतलब के हुन्छ 6 into diameter यदि 12 को छ भने 12 6 के 72 मतलब 72 मतलब 72 72 मा पॉइंट राखि दिए 7.2 सेन्टी या 72 mm भन्न मिल्छ यो चाहिँ 7.2 सेन्टी ठ्याक्कै चाहिँ यहाँ चाहिँ टिल्ट गर्नुपर्ने हुन्छ अब यही तपाईलाई कतिको भयो यदि 32 को छ भने 6D को मतलब 6 into 32 अब 32 into 6 कति हुन्छ त्यति चाहिँ तपाईको भइगो यो कति चाहिँ लिमिटिङ तपाई राख्ने अब यही मा अब 10 को हुन्छ 12 को हुन्छ अब तपाई मजाले निकाल्नु होला 10 को हुन्छ भने 10 into 6 गर्नु होला 10 सके 60 हैन अब यो हिसाबले चाहिँ निकाल्नु होला फेरी अगाडी को 39 नंबर को मिनिमम डायमीटर यूज फॉर डबल बार शुड बी 12 mm कम से कम चाहिँ 12 mm हुनै पर्छ तपाईको डबल बार को लागि अब डबल बार कहाँ कहाँ प्रयोग गरिन्छ जस्तै कि जॉइन्टहरुमा जस्तै कि तपाई अहिले हामी रिजिड को काम गराउँछौ त्यो रिजिड मा चाहिँ एउटा हुन्छ हाम्रो 375x450 को प्यानल हैन अब 450 यो लोंगिट्युडनल लेंथ वाइज छ भने यहाँ हामीलाई यसमा डबल बार दिनुपर्ने हुन्छ अनि फेरि अर्को प्यानल मात्र हामी जोड्न पाउँछौ हैन डबल बार को काम के हो भने लोड चाहिँ सेफली ट्रान्सफर गर्ने हैन जुन मोमेन्ट हुन्छ त्यो आएको मोमेन्टलाई चाहिँ ट्रान्सफर गर्ने यो डबल बार को मा एकतिर हामी प्लास्टिक ले या पाइप ले या बिटुमिन ले चाहिँ डिप गरेया हुन्छ र अर्को साइड तिर खाली छोड्या हुन्छ र यो अल्टरनेट मा राख्नु पर्छ यसमा आएको लोड यसमा सेफली ट्रान्सफर हुन्छ मोमेन्ट ट्रान्सफर हुन्छ त्यही भएर र यो चाहिँ सरिया भनेको कमसेकम 12 एमएम राख्ने हैन यो कलभर्टहरुमा पनि डबल बार को प्रयोग हुन्छ त्योमा चाहिँ डबल बार प्रयोग भनेको यो कलभर्ट को जुन यो लाग्या हुन्छ नि यस्तो यस्तो मा प्रयोग हुने बारलाई चाहिँ डबल बार कलभर्टमा भन्छ यो 12 एमएम भन्दा कम हुनु भएन यो डबल बार है त्यसपछि 40 नम्बर को why we provide steel in concrete किन हामी चाहिँ स्टील लाई कंक्रीट मा प्रयोग गर्छौ किन त्यो स्टील को फलामै को डन्डी लाई प्रयोग गर्छौ हैन त्यो कुरा पनि तपाईले भने कि त्यसको कोफिसिएंट बराबर भएको कारणले र अब अर्को कुरा के छ भने कंक्रीट भेरी ब्रिटल हुन्छ द टेंसाइल स्ट्रेंथ एंड द स्ट्रेन कैपेसिटी अफ कंक्रीट इज भेरी ब्रिटल भनेको यस्तो चीज हुन्छ जुन टुटी हालछ जस्तै कि हाम्रो बिस्कुट भयो बिस्कुट खादाखेरि यसरी खानेबित्तिकै कसरी एक क्र्याक गर्छौ टुटी हालछ तर त्यस्तैमा तपाईलाई जुन हुन्छ नि च्युइगमहरु यसरी गर्दा टुट्छ टुट्दैन त्यस्तै तपाई कन्सेप्ट लाएर बुझ्नुस् कि सरियालाई यसरी बाङ्गिदाखेरि सरिया बाङ्गिन्छ हैन टुट्दैन सिधै तर तपाई चाहिँ ढलानको मटेरियल लाइक कंक्रीट लाई लिएर हैन मसलालाई लिएर जुन सुकेको मसला त्यसलाई यसरी भाच्नुस् त्यो चाहिँ भाचिन्छ त्यो गोलो हुँदैन टेढो हुँदैन त्यही भएर त्योमा चाहिँ टेन्सन जुन टेन्साइल स्ट्रेन्थ जुन हुन्छ नि त्यो हुँदैन त्यो चाहिँ ब्रिटल नेचरको हुन्छ त्यही भएर वी युज रेन्फोर्समेन्ट टु ब्यालेन्स द डेफिसियन्सी त्यो कमजोरीलाई ब्यालेन्स गर्न हामी प्रयोग गर्छौ अब चाहिँ 32 नम्बर बाइन्डिङ वायर मा भने 22 गज को र 20 गज को गरेर दुई प्रकार को हुन्छ त्यहीलाई एमएम मा हेर्दाखेरि 0.9 देखि 1.6 एमएम सम्म हुन्छ र यो पनि तपाईलाई थाहा छ कि बाइन्डिङ वायर 9 केजी देखि लिएर 12 केजी सम्म 1 टन मा प्रयोग हुन्छ हैन 1 टन सरिया को काम गर्दाखेरि 9 देखि 12 केजी सम्म चाहिँ 1 टन मा लाग्न सक्छ यो बाइन्डिङ वायर अब बाइन्डिङ वायर भनेको के हो भन्ने चाहिँ तपाईले भनिदिया छु म The binding wire is used to tie the steel bar. Steel bar lai tie garna. Aba mannus yo tapai ko jali bhayo bhane. Yo tapai ko jali bhayo. Tala sariya rakhnu bho mathi sariya rakhnu. Yale bandhna ko lai jun prayog garincha. Telai chahi binding wire bhanincha. Haina. Ra every intersection with two stages of wire aligns स्टील वायर हैविंग डायमीटर 0.9 देखि 1.6 एमएम सम्म थिकनेस हुन्छ र गजमा सोधे भने 20 गज र 22 गज हुन्छ हैन 20 गज भनेको मोटो हुन्छ मतलब 1.6 एमएम तिर 22 गज भनेको पातलो हुन्छ 0.9 देखि 1.2 सम्म हुन्छ हैन त्यो हिसाबले चाहिँ तपाई याद राख्न सक्नुहुन्छ
अब 42 नम्बर को के छ रेनफोर्समेन्ट स्टील बार. स्टील बार इज कमनली नोन एज रीबार. स्टील बार जुन हुन्छ नि सरिया त्यसलाई रीबार पनि भन्ने गरिन्छ. एन्ड वी प्रोभाइड द स्टील बार इन कंक्रीट फॉर आरसीसी स्ट्रक्चर टेंसाइल स्ट्रेंथ. हामी प्रयोग गर्छौ त्यसलाई टेंसाइल स्ट्रेंथ को लागि आरसीसी स्ट्रक्चर मा चाहिँ प्रयोग गर्छौ त्यो कुरा चाहिँ भन्या छ. अब 43 नम्बर को इम्पोर्टेन्ट आईएस कोडहरु कुन कुन हो. आईएस 1786 भनेको यो रेनफोर्समेन्ट स्टील को जुन हामी घरमा प्रयोग गर्ने एचवाईएसडी स्टील बारहरु हो त्यस जसको चाहिँ फिजिकल केमिकल प्रोपर्टीहरु देखि लिएर टोटल चाहिँ त्योमा दिएको छ. अर्को आईएस कोड भनेको आईएस 2502 यो चाहिँ बीबीएस भनेको बार बेन्डिङ शेड्युल हुन्छ. कोड फर बाइन्डिङ फिक्सिङ अफ बार रेनफोर्समेन्ट बाइन्डिङ फिक्सिङ जुन जति पनि हामी सरियाको काट्ने कामहरु जति पनि गर्छौ नि यसको कटिङ लेंथ यति आयो बेन्डिङको 2D 3D 45 डिग्रीमा हैन 90 डिग्रीमा 135 180 मा जुन 2D 3D सम्म हुन्छ नि 4D सम्म त्यसको चाहिँ कुराहरु सब चाहिँ योमा चाहिँ दिएको छ. त्यसपछि 44 नम्बरको पर्सेंटेज अफ स्टील इन स्ट्रक्चरल मेम्बर. अब तपाईलाई यति त थाहा छ कि हाम्रो घरमा चाहिँ तपाईले बीबीएस निकाल्नु भयो भने यति पर्सेंट सरिया लाग्छ. तर हामी डाइरेक्टै निकाल्ने फर्मुला भनेको के हो तपाई सिधै स्ल्याबको जुन ढलान हुन्छ नि छतको छत जुन हुन्छ नि छत त्यसको लम्बाई चौडाई र मोटाई कति हो त्यो नाप्नुस्. अब मान्नु 10 मिटर बाइ 10 मिटर को चाहिँ यो स्ल्याब रहेको छ र मोटाई चाहिँ कति रहेको छ. अब मोटाई चाहिँ हाम्रो छतको कति हुन्छ 125 mm हैन 125 mm मतलब यो चाहिँ हाम्रो 12 सेन्टिमा हुने भयो हैन सेन्टिमा भन्दाखेरि 12 सेन्टिमा या 0.125 मिटर पनि लेख्न सक्नुहुन्छ. अब तपाई यदि यो 10 मिटर लम्बाई र 10 मिटर चौडाई छ भने 10 × 10 × 0.125 गरेपछि तपाईको यो स्ल्याबको भोल्युम आइहाल्छ र यसलाई जति भोल्युम आयो हैन त्यसको 1% निकाल्दाखेरि त्यति चाहिँ सरिया हाम्रो लाग्छ. त्यो ध्यान राख्नु होला. निकाल्ने तरिका पनि सिकाइदिए. कुनै पनि चीजको यदि बीमको निकाल्नु छ स्ल्याबको कलमको फुटिङको सबैको यहाँ दिएकै छ है सबैको दिएकै छ 1% 2% 2.5% र 0.8% चाहिँ हुन्छ भन्ने कुरा यो भनिदिएछ. निकाल्ने तरिका लम्बाई छतको लम्बाई कति हो चौडाई कति हो र मोटाई कति हो तीनटैको गुणा गर्ने र जति आयो त्यसको 1% निकाल्ने र जति हुन्छ त्यो केजीमा हाम्रो निस्किन्छ र त्यो चाहिँ हाम्रो स्ल्याबमा लाग्ने या बीममा लाग्ने. बीममा छ भने 2% निकाल्नु होला. कलममा छ भने त्यसको भोल्युममा लम्बाई चौडाई उचाइ राखेर त्यसको चाहिँ 2.5% 2.5% गरेपछि त्यसको कति सरिया लाग्छ त्यो केजीमा आउँछ. यो सब चाहिँ सरिया निकाल्ने तरिकाहरु रहेको छ. त्यसपछि 4 नम्बर 45 नम्बरमा थम्ब रुल फर स्टील क्वांटिटी रिक्वायर्ड फर स्ल्याब र बीम. स्ल्याब र बीमको लागि कति कति चाहिन्छ अब डाइरेक्टली केजीमा निकाल्ने तरिका हो के. स्टील रिक्वायर्ड इन रेसिडेंशियल बिल्डिंग. अब रेसिडेंशियल बिल्डिङमा हाम्रो छत हुन्छ बीम हुन्छ कलम फुटिङ यो सबै कुरा हुन्छ. अब यो सबै कुरामा चाहिँ रेसिडेंशियल बिल्डिङ भनेको हामीहरूले जुन घरमा हाम जुन साधारण घरमा हामी बस्छौ त्यो चाहिँ रेसिडेंशियल बिल्डिङमा आउँछ र कमर्सियल इंडस्ट्रियलहरु सबै खाले धेरै धेरै प्रकारको बिल्डिङ हुन्छ. यो 8-9 तरिकाको टाइपको बिल्डिङ हुन्छ जस्तै स्कूल वालाहरु भयो अब जस्तै बिजनेस वालाहरु भयो त्यो इंडस्ट्रियल हुन्छ जस्तै कि उनको फ्याक्ट्रीहरुको बिल्डिङहरु भयो अझै साबुन फ्याक्ट्री होस् या अझै ठुलो ठुलो गाडी बनाउने फ्याक्ट्री होस् तिनीहरु अझै इंडस्ट्रियलहरुमा आउँछ. कमर्सियल पनि बेच्नेहरु काममा जति पनि हुन्छ त्योहरुमा चाहिँ आउँछ बिल्डिङहरु. रेसिडेंशियल खास गरेर बस्ने बिल्डिङहरुमा यो साधारण बस्ने बिल्डिङहरुमा केही हाई क्वालिटीको हुँदैन त्यतिको नर्मल्ली चाहिँ भूकम्प प्रतिरोधी बनाइन्छ त्यही भएर यसमा चाहिँ 4.5 देखि 4.5 केजी देखि 4.75 केजी सम्म 1 स्क्वायर फिटमा चाहिँ सरिया लाग्ने गर्छ. तर त्यही केसमा यदि तपाई कमर्सियल बिल्डिङमा जानु भयो भने यसमा अलि चाहिँ बढी गरेर राख्या हुन्छ हैन कमर्सियली भएको कारणले अझै इंडस्ट्रियल वालामा अझै बढी हुन्छ र कमर्सियल वालामा 5 देखि 5.5 केजी हुन्छ भने इंडस्ट्रियल वालामा 6 केजी 7 केजी सम्म पनि जान सक्छ. त्यो डिजाइन हिसाबले चाहिँ फरक पर्न जान्छ त्यो याद राख्नु होला है. त्यसपछि 46 नम्बरको एज पर एरिया म्याक्सिमम रेनफोर्समेन्ट. एरियाको हिसाबले म्याक्सिमम रेनफोर्समेन्ट सरिया कति हुनु पर्यो. बीम र स्ल्याबमा 4% अफ ग्रस एरिया. एरियाको हिसाबले भोल्युमको हिसाबले त बुझ्नु हो स्ल्याबको 1% हैन यहाँ अहिले नै देखाइदिए स्ल्याबको बीमको कलमको एसबीसीएफ गरेर याद राख्नु होला. एसबीसीएफ 1, 2, 2.5 र 0.8 गरेर याद राख्नु होला. 1, 2, 2.5, 8 एसबीसीएफ गरेर यो सिम्पल हो.
अब यसै गरी तपाईले एरियाको हिसाबले भन्यो 4% अफ ग्रस एरिया कलमको भन्यो भने 6% अफ ग्रस एरिया हैन त्यसपछि 47 नम्बरको 47 नम्बरमा के छ स्ट्रेंथ अफ रेइनफोर्समेन्ट शैल नॉट बी लेस देन 50% अफ हिज डिजाइन स्ट्रेंथ यसको मतलब के छ भन्ने स्ट्रेंथ अफ रेइनफोर्समेन्ट शुड नॉट बी लेस देन 50% अब हाम्रो बिल्डिङमा यदि मान्नुस अब सर्टेन के स्ट्रेंथ निकाल्यो कि योमा चाहिँ मान्नुस कि 10 वटा 32 को सरिया लाग्ने छ भने या 12 वटा या 10 वटा या 8 वटा 16 को या 20 को सरिया लाग्ने छ भने त्यसको 15% सम्म मात्रै घटाउन मिल्छ यदि डिजाइनरले डिजाइन गर्छ भने के हुन्छ भने तपाईलाई सेफ एरिया सेफ फिल्ड दिन्छ त्यसले मतलब अब जति स्ट्रेंथ चाहिने हो त्यो त चाहिने हो पछि एक्स्ट्रा चाहिँ सेफ सेफ्टी फ्याक्टर लगाएर एक्स्ट्रा दिएको हुन्छ किनभने अब मान्नुस 10 जना तपाईको 2 जना तपाईको सुत्ने खाट छ तर कहिलेकाहीँ इमर्जेन्सी भइजादा त 3 जना पनि हामी साथीभाइ सुत्छौ नि त अब हामीले चाहिँ 2 जना मात्रै सुत्छौ भनेर 2 जनाको हिसाबले मात्रै डिजाइन गरिदिनुहोस् मेरो खाटमा एकदमै पातलो पातलो खुट्टा राखिदिनुहोस् यी 2 जना भन्दा 3 जना हट्दैन उ त्यो बसेपछि टुटिहालोस् त्यस्तो त हुँदैन नि त सेफ्टी फ्याक्टर हामी लिएर हिँड्छौ सुत्ने खाटमा हामी लिन्छौ बनाउने घरमा लिन्छौ हरेक थोकमा सेफ्टी फ्याक्टर हाम्रो हुन्छ त्यही भएर त्यो सेफ्टी फ्याक्टर लिएको कारणले 15% भन्दा बढी चाहिँ घटाउन मिल्दैन है यदि 8 वटा सरिया लाग्छ भने मान्नुस 15% मा एउटा सरिया आयो भने हैन अब मान्नुस सिधै तपाईलाई 15 6 90 मान्नुस 6 वटा सरिया छ भने तपाईले 1 वटा सरिया त्योबाट घटाउन सक्नुहुन्छ बाँकीको सरिया लगभग चाहिँ तपाईले हाल्नु पर्ने हुन्छ त्यति कुरा बुझ्दा हुन्छ है त्यसपछि 48 नम्बरको कार्बन पर्सेंटेज इन स्टील कार्बन पर्सेंटेज हुन्छ नि स्टीलमा त्यो 0.23% हुन्छ माइल स्टीलहरु भयो नि इनी सबमा त्यही प्रकारले हुन्छ रेलवेको पटरीमा जुन सरिया उ त्यो स्टीलहरु लाग्या हुन्छ माइल स्टीलहरु हुन्छ हैन त्यो चाहिँ याद राख्नु होला त्यसपछि 49 को प्लेसिंग फर्स्ट स्टीरप द फर्स्ट स्टीरप अफ बीम मस्ट बी प्लेस विदिन 2 इन्च फ्रॉम द सपोर्ट यसको मतलब के छ भने यदि तपाईको यो कोलम भयो यो बीम भयो यदि यो कोलम छ र यदि यो बीम छ भने यो बीम मा तपाईले स्टीरप राख्दाखेरि जसलाई टाई हामी भन्छौ या स्टीरप भन्छौ या रिंग भन्नुस यो 2 इन्च छोडेर मात्र राख्नु होला सुरुमा हुन त 4 इन्च र 6 इन्च को पनि स्पेसिङ हुन्छ तर सुरुमा राख्दाखेरि 2 इन्च भन्दा बढी चाहिँ दूरी छोडेर नराख्नु होला 2 इन्च भनेको 50 एमएम हो 50 एमएम भनेको 5 सेन्टी हो मतलब 5 सेन्टी यहाँबाट छोडेर चाहिँ राख्नै पर्ने छ त्यो चाहिँ नियम छ त्यो परकोमा अब गाडीकोमा तपाई जे स्पेसिङको हिसाबले राख्नु तर त्यहाँ चाहिँ त्यस्तै राख्नु पर्ने हुन्छ तपाईले अब चाहिँ अर्को क्वेशन के छ भने नम्बर अफ स्टीरप नम्बर अफ स्टीरप तपाईले कति चाहिन्छ अब हेर्नुस् नम्बर अफ स्टीरप कसरी निकाल्ने भने कि क्लियर स्पान बाइ स्पेसिङ प्लस 1 यसको चाहिँ निकाल्ने फर्मुला हो अब हेर्नुस् जस्तै कि म एउटा एग्जांपल दिन्छु अब यति ठुलो मेरो बीम छ यो चाहिँ मेरो 10 मिटरको छ हैन अब यो चाहिँ 10 मिटरको छ अब स्पेसिङ चाहिँ मेरो मान्नुस कति मिटरको हालिदियो अब 1 मिटरको राखिदियो मान्नुस न एउटा एग्जांपल छ 10 भागा 1 गर्दा कति हुन्छ 10 नै हुन्छ र प्लस 1 मतलब 10 बाइ यो जति छ नि स्पान बाइ स्पेसिङ यो स्पान हाम्रो भयो 10 मिटरको र स्पेसिङ भयो मान्नुस 1 मिटरको भने स्पान बाइ स्पेसिङ र प्लस 1 गर्दाखेरि आउँछ अब कति वटा आउने भयो 11 वटा आन्सर हुन्छ स्पान बाइ स्पेसिङ 10 भगा 1 गर्दाखेरि 10 ही आउँछ र प्लस 1 गर्दाखेरि 11 वटा मतलब 11 वटा चाहिँ तपाईले के चाहिन्छ स्टीरप चाहिन्छ या टाई चाहिन्छ बुझ्नु भयो नि एकदमै सजिलो रहेको छ र फेरि हामी अब तपाईहरुलाई यति रिक्वेस्ट गर्न चाहन्छु तपाईहरु भिडियोलाई लाइक गरिदिनु होला र एउटा कमेन्ट छोड्नु होला तपाईलाई कस्तो लाग्यो भिडियो तपाईहरुको कमेन्टले मोटिभेट हुन्छु म त्यही भएर अझै भिडियोहरु पनि बनाउने चाहना हुन्छ त्यही भएर तपाईहरु चाहिँ एउटा कमेन्ट चाहिँ गरिदिनु होला कि भिडियो राम्रो छ या कस्तो छ त्यो चाहिँ कमेन्ट गर्नु होला अझै सुधार गर्नुपर्नेमा म सुधार गरेर कन्टीन्यु चाहिँ मसँग भएको जुन एक्सपीरियन्स छ त्यो तपाईहरुलाई चाहिँ म बाँड्न चाहन्छु दिन चाहन्छु हैन अब हामी चाहिँ यस्तै गरेर कन्टीन्यु चाहिँ हाम्रो एउटा अघिल्लो सेटमा चाहिँ हाम्रो कति वटा थियो 20 वटा क्वेशन र योमा 30 वटा भएर 50 वटा क्वेशन हाम्रो भइसक्या छ यस्तै गरेर 1000 वटा क्वेशनको म टार्गेट राखेको छु र त्यसमा चाहिँ कन्टीन्यु म गराउने छु तपाईहरुलाई भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद तपाईहरु चाहिँ लाइक र कमेन्ट गरेर जानु होला धन्यवाद